दर्शकवृन्द नमस्ते पाटीमाल टेलिभिजन के विशेष कार्यक्रम टकसम्म यहाँलाई स्वागत छ म सूर्य थापा हामी समाजका हरेक क्षेत्रका प्रसंगहरू उठाउने गर्छौं कार्यक्रम टकसम्म र कार्यक्रम टकसम्म विभिन्न क्षेत्रका विषय उठाउने क्रममा आज हामी अलिकति अमेरिका भन्दा थोरै टाढा तर यतिखेर सबै नेपालीको चासोको राजनीतिक केन्द्र अथवा नेपालमा विदेशमा बस्ने नेपालीले कतिखेर के हुन्छ र नेपालमा नयाँ राजनीति के हुन्छ त्यसै गरी नयाँ विषय के आउँछ भनेर चासो देखाइरहेको हुन्छ र आज हामी नेपालको समसामयिक विषयमा कुराकानी गर्नेछौँ आज हामीसँग कुराकानी गर्नको लागि नेपालमा यतिखेर अझ अलिकति जनजाति आदिवासी र सँगसँगै राज्य पुनर्संरचनाका जस्ता विषयहरू समेट्ने प्रयासमा छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव आङ्काजी शेर्पा जो विगत केही दिनदेखि अमेरिकामा आउनुभएको छ र उहाँसँग अमेरिकाको बसाइ सँगसँगै नेपालको समसामयिक विषयवस्तुलाई जोड्नेछौँ आङ्काजी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ तपाईँसँग हामी नेपालमा विशेष गरी राजनीतिक र समसामयिक र आदिवासी जनजातिका कुराकानी गर्ने थियौँ आज पनि अमेरिकामा यो अवसर मिलेको छ खुसी लागेको छ जस्तै यतिखेर तपाईँ यो आदिवासी जनजाति महासङ्घको महासचिव भएदेखि पहिलो कुराकानी हो तपाईँलाई बधाई पनि छ ढिला भए पनि एउटा पहिलो प्रश्न तपाईँ जो यतिखेर सम्पूर्ण नेपालमा आदिवासी जनजातिहरूको एउटा नेतृत्व गर्ने संस्था हो नेपाल आदिवासी जनजाति महासङ्घ जो संसारभर छरिरहेका छन् यसका विभिन्न ठाउँमा सङ्घ संस्था अथवा शाखाहरू पनि छन् आङ्काजी शेर्पा महासचिव हुनुभन्दा अगाडिको महासचिव र तपाईँ महासचिव हुनुमा के भिन्नता छ मलाई जहाँसम्म लाग्छ अब संस्थामा त्यो महासचिवको कार्यभार सबै कार्यविधिहरू अलमोस्ट संस्थाको विधानमा लेखेको छ र पूर्व महासचिवले पनि सायद त्यही विधानमै टेकेर त्यही विधानको परिधिमा रहेर काम गर्नुभयो र मैले पनि त्यही विधानको चाहिँ नै मन कार्यभार र परिधिभित्र टेकेर मैले काम गरिराखेको छु अब त्यो आफ्नो कार्यभारलाई अलिक भावनात्मक रूपले लिने र त्यसलाई कति अलिकति भनौँ न अलिक गम्भीर ढङ्गले संवेदनशील भएर त्यसप्रति कति उत्तरदायी रहेर काम गर्ने भन्ने सन्दर्भमा सायद व्यक्तिगत केही मात्रामा तलमाथि होला यद्यपि मलाई त्यति साह्रो तात्विक अन्तर छ जस्तो मलाई लाग्छ हजुर जस्तै भनेपछि पुरानै महासचिवले जसरी विधानमा रहेर काम गर्नुहुन्थ्यो तपाईँ पनि त्यही अनुसार अगाडि बढिरहनु भएको छ तपाईँ अलिक करिब केही समय बिताइसक्नु भएको छ दुई वर्ष त्यति भइसकेको छ त्यो दुई वर्ष पछाडि यहाँहरूले चाहिँ काम गर्ने सिलसिलामा नेपालमा नयाँ संविधान बन्ने यतिखेर आदिवासी जनजातिका मुद्दा उठाउने अलिकति जे होस् तपाईँलाई लाग्छ होला कि महत्त्वपूर्ण बेलामा महासचिव भइएछ भन्ने लाग्छ होला हो त्यो चाहिँ एकदम निश्चित पनि हो हाम्रो हामी जुन सातौँ अधिवेशनबाट निर्वाचित भयो र निर्वाचित कार्य समितिको चाहिँ उसमा चाहिँ ठुलो कार्यभार चाहिँ के भयो भन्दाखेरि संविधानमा आदिवासी जनजातिको अधिकार र सुनिश्चित गर्नको लागि विगतका कार्य समितिले भन्दा बढी जाने कार्यभार र चाहिँ बढी जाने कार्यक्रमहरू हामीले चाहिँ अहिले लन्च गर्नुपर्ने अवस्था चाहिँ छ यो तपाईँ यतिखेर जुन संविधान नेपालमा बन्ला नबल्ला भन्ने दुधा भइरहेको अवस्था कतिर छँदैछ भने अर्कोतिर चाहिँ कसका मुद्दा समेटेर कसका मुद्दा नसमेटेर अर्को मुद्दा दुईतिर मुद्दा छन् ठुल्ठुला जस्तै तपाईँहरूका पनि आफ्नै मुद्दाहरू छन् विभिन्न क्षेत्रमा तराईका आफ्नै मुद्दाहरू छन् र आदिवासी जनजातिका छुट्टी कुराहरू पनि छन् र यतिखेर बाहुन क्षेत्रीहरू पनि आफ्नै मुद्दाले लडिरहेको अवस्था छ यो सबै कुराहरूलाई समेट्नु त एकातर्फ छँदैछ अर्कोतर्फ संविधान फेरि समय थपिएको समय पनि नबन्ने खतरा पनि छ तपाईँले यतिखेर आदिवासी जनजातिका मुद्दाहरू चाहिँ समेट्न सकिएला अथवा नसकिएला तपाईँलाई के लाग्छ अब समेटिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो र अहिलेसम्म संविधानमा प्रतित्व गर्ने राजनीतिक दलहरू जस्तै नेकपा माओवादी अनि त्यसपछि नेपाली काङ्ग्रेस नेकपा एमालेको अहिलेसम्मको गतिविधिलाई मध्यनजर राख्ने हो भने संविधान निर्माणप्रति उहाँहरू गम्भीर देखेको छैन र आदिवासी जनजातिको अधिकार सुनिश्चिततर्फ पनि उहाँहरू त्यतिजनै प्रतिबद्ध देखेको छैन संविधान सभाको निर्वाचनको आफ्नो घोषणा पत्रहरूमा आदिवासी जनजातिका मुद्दाहरूले जुन प्रमुखता जुन उहाँहरूले चाहिँ अथवा जुन स्पेस उहाँले दिनुभएको थियो त्यो दिएको स्पेस अनुसार अहिले उहाँहरूको चाहिँ जुन कार्य जुन शैली चाहिँ त्यो ढङ्गको छैन र उहाँहरूले अहिले संविधानको अन्तरिम संविधानमै पनि गरेका निर्णयहरू आदिवासी जनजातिको हित विपरीत धेरै काम गरिसक्नु भएको छ जस्तो उहाँको लागि हामीले यो गाई एकात्मक हिन्दू संस्कृतिको प्रतीक गाईलाई राष्ट्रिय जनावर बनाइनुहुन्न भन्यो राष्ट्रिय जनावर बनाइयो खस भाषालाई चाहिँ नै खस नेपाली भाषालाई चाहिँ नै सरकारी कामकाजको मातृभाषा बनाउनु सम्पूर्ण आदिवासी जनजाति मातृभाषा बनाइनुपर्छ भने त्यसलाई चाहिँ उहाँले बनाइयो अनि अब एकात्मक दौरा सुरुवालमा त राष्ट्रिय पोषक नभए सबै जात जातिको वेशभूषालाई राष्ट्रिय पोषक बनाइनुपर्छ त्यो पनि गरियो र त्यसको अलावा हाम्रो चाहिँ आदिवासी जनजातिको अधिकारसँग एकदम परोक्ष सम्बन्ध भएको राज्य पुनर्संरचनाका बारेमा पनि धेरै प्रतिकूल निर्णयहरू गरिराखेको छ यो सबै तथ्याङ्कलाई चाहिँ मध्यनजर राख्ने हो भने तिनटै दलहरू हाम्रो अधिकारहरू सुनिश्चित गर्नेतर्फ चाहिँ त्यति नै
प्रतिबद्ध पनि नदेखेको र त्यति चाहिँ गम्भीरता पूर्वक नदेखेको जस्तै आदिवासी जनजाति महासंघलाई एउटा के पनि आरोप छ भने तपाईँहरू जस्तै अब कुनै न कुनै दलमा एकातर्फ त तपाईँहरूको पनि कुनै न भित्री मनमा समर्थन हुन्छ नै हरेक मानिसमा त्यो हुन्छ सचेत मानिसमा जस्तै तपाईँहरू चाहिँ यतिखेर जुन मागहरू उठाउनुहुन्छ विभिन्न मागहरू उठाउने क्रममा तर तपाईँहरू पनि ती मागहरू सहमत समाधान नहुँदै सहमतिमा पुग्नुपर्ने हुन्छ जुन यतिखेर तपाईँहरूको यो संविधान बन्ने क्रममा जातीय राज्यको कुराहरू पनि छन् आदिवासी जनजातिका पनि जुन एजेन्डाहरू छन् तपाईँहरू चाहिँ कस्तो खालको राज्य चाहिँ चाहनुभएको छ यतिखेर आदिवासी जनजाति महासङ्घले जहाँसम्म जनजातिहरू विभिन्न पार्टी भनेको मलाई जहाँसम्म लाग्छ गणतन्त्रको यो युग छ होइन लोकतन्त्रको युग छ अहिले तपाईँको पत्रकार भन्नुहुन्छ कि तपाईँको चाहिँ डक्टर भन्नुहुन्छ कि अथवा कुनै पनि व्यवसाय एउटा मजदुर भन्नुहुन्छ कि एउटा विद्यार्थी भन्नुहुन्छ कि एउटा वकिल भन्नुहुन्छ कि इभन धर्मगुरुहरू पनि अहिलेको सन्दर्भमा कुनै न कुनै राजनीतिक दर्शनमाथि आस्था राख्दछ त्यस कारणले त्यसलाई हामीले धेरै अन्यथा लिइरहनु पर्ने अवस्था चाहिँ म अहिले देख्दिनँ त्यस कारणले चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब पत्रकारहरूले चाहिँ जुनसुकै राजनीतिक दल र आस्थामा ऊ रहे तापनि उसको मूल धर्म के भन्दाखेरि आफू आफ्नो राजनीतिक दलहरूभित्र प्रवेश गरेर पत्रकारको हित हुने चाहिँ नीति ल्याउनको लागि उसको चाहिँ एउटा भूमिका र दबाब हुनुपर्छ जस्तै अब कोही काङ्ग्रेसमा होला कोही एमालेमा होला कोही माओवादीमा होला जो जेसुकै पार्टीमा भयो भने पार्टीको हितलाई चाहिँ मध्यनजर राखेर आफ्नो पेसागत संस्थामा विवाद ल्यायो भने त्यो अन्यथा हुन्छ तर आफ्नो पेसाको लागि आफ्नो जुन भनौँ व्यवसायको लागि चाहिँ आफ्ना पार्टीहरूभित्र चाहिँ त्यो नीति निर्माण गर्नुको लागि जुन एउटा चाहिँ साङ्गोको भूमिका जुन त्यो मानिसहरूले निर्वाह गर्छ त्यसलाई हामीले सकारात्मक लिनुपर्छ त्यस कारणले चाहिँ दलहरूमाथि आस्था राख्नलाई असाध्य अन्यथा हामीले लिनु पर्दैन किनभनेखेरि अहिले पनि संविधान निर्माण भनेको फेरि दलहरूले नै गर्दैछ र दलहरूले मुद्दा नबुझाइकन ती कुराहरू चाहिँ त्यहाँ संविधान लेखिन्छ भन्ने कुरा पनि छैन त्यस कारण म त्यो कुरालाई यसरी चाहिँ प्रस्याउन चाहन्छु अब तपाईँको अर्को एउटा दोस्रो प्रश्न चाहिँ के थियो तपाईँको मैले अब हामीले के भन्यो भन्दाखेरि एउटा कुरा चाहिँ स्पष्ट हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि 250 वर्षदेखि राज्य सत्ता सञ्चालन त्यो केन्द्रदेखि एउटा वडा तहसम्मको पनि राज्य सत्ता सञ्चालनमा आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व पहुँच छैन त्यस कारणले 37.8% जनसङ्ख्या भनेको ठुलो जनसङ्ख्या हामी नेपालको चाहिँ एउटा फिजिकल नम्बरमा गर्ने हामी 1.5 करोड आदिवासी जनजातिहरू छन् र 1.5 करोड आदिवासी जनजातिहरूको यदि राज्य सत्ताको चाहिँ केन्द्रदेखि वडा तहसम्म प्रतिनिधित्व पहुँच नहुनु भनेको मतलब उनीहरूको आवाजहरू त्यहाँ चाहिँ प्रतिनिधित्व नहुनु हो र विगत 250 वर्षदेखि निश्चित रूपमा राज्य सत्ता केन्द्रदेखि वडा तहसम्म एकात्मक जाने एउटा जाने धर्म एकात्मक संस्कृति र एकात्मक जात जातिको चाहिँ बाहुल्यतामा सञ्चालन भएको कुरामा तपाईँ पनि नगर्नुहुन्न म पनि नगर्छु त्यस कारण त्यहाँ लैङ्गिक समानता थिएन त्यहाँ चाहिँ जाति विभेद जाने जाति समानता थिएन होइन त्यहाँ चाहिँ अब वर्गीय रूपमा जाने समानता थिएन त्यस कारणले अहिलेको जाने राज्य पुनः संरचना भनेको मात्र आदिवासी जनजातिले भनौँ प्रदेश पाउने अथवा उसको पहिचान सहितको प्रदेशमा राज्य बन्ने पक्षमा म छुइनँ किनभने राज्य बन्नको लागि सेना चाहिन्छ प्रहरी चाहिन्छ तपाईँको चाहिँ के भन्छ के अरे आफ्नो चाहिँ छुट्टै पैसा चाहिन्छ आफ्नो छुट्टै राष्ट्रनीति चाहिन्छ हामीले मागेको त्यो होइन हामीले मागेको एउटा चाहिँ स्वशासन आत्मनिर्भर अधिकार सहितको प्रदेश हो र त्यो प्रदेशहरू सम्भव भयो भने पनि आदिवासी जनजातिको थाथलो जहाँ आदिवासी जनजातिको थाथलो को छ जहाँ एउटा चाहिँ प्रदेश बन्नको लागि उपयुक्त सङ्केत छ भने पनि त्यसो थलमा आदिवासी जनजातिको पहिचान सहितको चाहिँ प्रदेशहरू चाहिँ गरियोस् भन्ने हाम्रो चाहना हुन्छ र 14 प्रदेशमा अहिले जम्मा 7 वटा चाहिँ त्यसै आदिवासी जनजातिले मागेको जस्तै पहिचानमा आधारित प्रदेशहरू छन् जस्तै तपाईँले यो भने जस्तै आदिवासी जनजाति होस् त कुनै पनि जातिले आफ्नो पहिचान सहितको जुन राज्य बनाउने कुरामा यो जुन राज्यको यतिखेर पुनः संरचनाको बहस चलिरहेको बेलामा आखिर जातिकै नाम भन्दा पनि जातिको अग्राधिकार त एउटा कुरा छँदैछ राज्यले धेरै वर्षदेखि पछाडि परिएको अथवा पछाडि पारिएको भन्ने कुराहरू पनि छन् भौगोलिक आधारमा अथवा चाहिँ विकास निर्माण क्रममा जोडिएर गर्दा चाहिँ आदिवासी जनजाति महासङ्घलाई आपत्ति हुन्छ कि हुँदैन भूगोलको आधारमा पहिले पनि राज्य नबनेको होइन जस्तै पूर्व के अरे तपाईँको अहिलेसम्म नेपालको 14 वटा अञ्चल चाहिँ नि हिमालदेखि तराईसम्मका चाहिँ भूभागलाई जोडेर त्यो बनेको छ त्यो महेन्द्रको पालाको मण्डल हो त्यो खालको चाहिँ नि भौ के भन्छ राज्य विभाजन नेपालको हित भएन किन हित भएन भने तपाईँलाई थाहा छ कि जस्तै अब सोलुखुम्बु एउटा सगरमाथा जिल्लामा पर्छ सिरा पनि सगरमाथा जिल्लामा पर्छ ओखलढुङ्गा सगरमाथा जिल्लामा पर्छ अब सोलुखुम्बुको नाम्चेमा लागु हुने भाषा सिरामा लागु हुन सक्दैन होइन सोलुखुम्बुमा जुन ढङ्गले हामी चाहिँ साङ्गो बनाउँछौँ त्यो ढङ्गले चाहिँ सिरामा साङ्गो बन्दैन त्यस कारणले भौगोलिक विविधता त्यहाँको जाति भाषा संस्कृति विविधता गर्दाखेरि यसो असमान एउटा चाहिँ चरित्र भएको
त्यो उसको भौगोलिक बनावट पनि त्यसको सांस्कृतिक सब सामाजिक बनावट पनि यस्तो खालको विविधता छ त्यस विविधता भएको चाहिँ उसलाई चाहिँ एउटा प्रदेश अथवा एउटा भौगोलिक एउटा राज्य विभाजन राख्दाखेरि त्यहाँ विकास निर्माण गर्न गाह्रो हो त्यस कारण समान जस्तै भनौँ न अब बाख्रा जति एकपट्टि अब चाहिँ कुखुरा जति एकपट्टि राख्दाखेरि खाना खुवाउन सजिलो भयो त्यसलाई चाहिँ लालन पाल्ने गर्न पनि सजिलो भयो होइन त्यस कारण त्यसरी नै एउटा चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ जुन किसिमको एउटा भौगोलिक निर्धारण एक एउटा क्लस्टरमा जुन बसिरहेको छ यदि त्यस्तो खालको एउटा डिस्टिङ्क्ट क्लस्टर छ भने त्यो ठाउँमा चाहिँ त्यही आदिवासी जनजाति पहिचान सहितको प्रदेश बन्यो भने चाहिँ विकास निर्माणहरू सब गरेर र एउटा कुरा के स्वीकार्नुपर्छ हामी सबैले भन्दाखेरि 250 वर्षदेखि नेपाल सँगसँगै स्वतन्त्र भएर जापान कहाँ पुगिसक्यो नेपाली अवस्थामा रहनुको दुइटा कारण हो केन्द्रीकृत शासन प्रणाली र यो चाहिँ अवैज्ञानिक हाम्रो चाहिँ राज्य जुन विभाजन 14 प्रदेश त्यसले गरेको हो त्यस कारण एउटा कुरो म यहाँ कहाँ जोडेर गएको थिएँ म हिजो अस्ति मात्र चाहिँ न्युयोर्कमा आएँ जस्तै म आउने बित्तिकै ज्याफ्रिका क्यानाडाबाट मैले जमैका भन्ने एउटा चाहिँ त्यहाँ एउटा भेटाएँ त्यहाँ किन मैले त्यो नाम राखेको मेरो भतिजीलाई सोद्धाखेरि उसले के भने जमैकनहरू बस्छ जमैकनहरू बसेर जहाँ त्यहाँ नाम हुने बित्तिकै त अनुरोध गर्दा भने त सबैले के बुझ्यो त्यो जमैकाहरू बस्छन् जमैकाको कल्चर कस्तो छ त्यही ढङ्गले उनीहरू त्यहाँ चाहिँ सबै भनौँ न लिगल प्रोसेसहरू त्यही ढङ्गले गर्ने हो त्यही कारण त्यसरी राख्नलाई हामीले साह्रै अन्यथा पनि हामी मान्नु जस्तै यतिखेर के पनि देखिन्छ भने राज्य पुनर्संरचनाको कुराकानी गर्नुपर्दा जस्तै जातीयता अथवा जातीयतालाई अगाडि लिएर जाँदा शेर्पाहरू लिम्बूहरू त्यसै किराँतहरू गर्दा सबै जातिहरूले चाहिँ आफ्नो राज्य माग्नियो भने त त्यस्तै त तपाईँको चाहिँ तराईमा गर्दा छुट्टै तराईको छुट्टै प्रदेश चाहिन्छ भने तराईवासीहरूको छुट्टै माग अनि शेर्पाहरू हिमालदेखि लिएर जुन फरक मागहरू छ थारूहरूको आफ्नै मागहरू छ यी सबै मुद्दालाई समेटेर जाँदाखेरि त आदिवासी जनजाति महासङ्घलाई पनि गाह्रो पर्ला नि त फेरि छैन पटक्कै गाह्रो छैन किन भन्दाखेरि हामीले असाध्यै सकारात्मक ढङ्गले हामीले बुझ्नुपर्छ अहिले आदिवासी जनजातिले अधिकार दियो भने देश टुक्रिन्छ 51% महिलाहरूलाई चाहिँ देश टुट्यो भने चाहिँ के भन्छ पोथी भाषी भने देशमा अलक्षिणा लाग्छ अनि दलितहरूलाई चाहिँ के भन्छ जाने अधिकार दियो भने सामाजिक संरचना भत्ताबुङ्गो हुन्छ यी भनेका चाहिँ कुरीति कुसंस्कार हो होइन यी विचारहरूलाई त्यागेर आखिरी नेपाल बन्नको लागि 1.5 करोड आदिवासी जनजातिको समृद्धि बिना सँगै नेपाल बन्न सक्छ 51% जनसङ्ख्या भएको महिलाको समृद्धि बिना नेपाल बन्न सक्छ दलितहरूको अपाङ्गहरूको मुसलमानहरूको तराईहरूको समृद्धि बिना नेपाल बन्न सक्छ यदि सबैलाई समृद्धिशाली बनाएर सँगै नेपालमा हाम्रो देशलाई रूपान्तरण गर्ने हो भने ती मानिसहरूलाई समृद्धिशाली बनाउनको लागि हाम्रो राजनीतिक समन्वयन्त्रमा कहाँ जाने पुनर्संरचनाको आवश्यकता छ उनीहरूको समावेशको लागि कहाँ जाने पुनर्संरचना पुत्रको लागि पुनः कहाँ जाने आवश्यकता छ आखिर हामी भनेको एउटा चाहिँ एउटा के भन्ने एउटा सामाजिक सद्भावमा चाहिँ टिकेको यो देश हो अरू देशमा चाहिँ यत्रो चाहिँ जातीय विविधता भएको देशमा युद्ध भइसकेको हुन्छ हाम्रो देशमा अहिलेसम्म पनि यत्रो 250 वर्ष धार्मिक उसमा कुनै झै झगडा भएको छैन जातीय उसमा अब मानिसहरूमा एउटा त्यो चेतना अभिवृद्धि भएको छ र यदि कुनै पनि मानिसको चेतनालाई फेरि पनि राज्य सत्ताले कुनै पनि कुनै तहले फेरि त्यसलाई नियन्त्रण गर्न खोज्छ त्यसलाई फेरि दमन गर्न खोज्छ भने त्यस्तोले उत्पन्न गर्ने परिणाम भनेको फेरि पनि हामीले देखेका छौँ जस्तै तपाईँले भने जस्तै यहाँले जुन यतिखेरसम्म नेपालमा जातिहरू बिच मेलमिलाप छ भनिन्छ त्यो एउटा यतिखेर के चाहिँ बहस चलेको छ भने जस्तै हामीले विभिन्न खालका जातीय राज्यहरूको कुरा गरिरहँदा आज तपाईँ लिम्बुवान खुम्बुवान अथवा तामाङ जाति अथवा कुनै पनि जाति होस् यी जातिहरूको नामबाट राज्य राख्दा भोलि त्यो जातिहरू दुईवटा जाति बिच लडाइँ हुने द्वन्द हुने जसले गर्दा तपाईँको यतिसम्म यति वर्षसम्म भएको जुन जातीयता सद्भाव छ त्यो सद्भाव पनि खैलिने उदाहरण कतिपय देशमा खैलिएको उदाहरण पनि छ खलबलिएको उदाहरण पनि छ त्यसले गर्दा नेपाल फेरि थप विचलन आउने हो कि भन्ने आशंका छ नि विश्वमा 31 राष्ट्रहरू संघीयतामा छ र ती संघीयताका आधारहरू जाति भाषा ऐतिहासिक पहिचानकै आधारमा छ त्यसमध्येमा एकाध दुईवटा चाहिँ राष्ट्रहरूमा अलिकति साम्प्रदायिक दङ्गा फैलिएको छ र त्यो पनि विशेष गरेर त्यहाँको चाहिँ जस्तै अहिले त जस्तै इथोपियाको होइन अब त्यहाँको चाहिँ जुन ढङ्ग चाहिँ जातिसँग छैन त्यहाँको त्यो पेट्रोलियम पदार्थमाथि कसको चाहिँ आधिपत्य अथवा त्यसको कसको चाहिँ नियन्त्रणमा रहने भन्ने सन्दर्भमा त्यो फैलिएको हो त्यही कारण म एउटा स्पष्टसँगले तपाईँ सबलाई म एउटा आम श्रोतालाई आम दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामीहरू सदैव कालदेखि मिलेर आएको पहिचानका आधारमा अहिले पनि नेपालमा धेरै ठाउँको नाम कुनै ठाउँमा बाहुन डाँडा भनेको छ त्यही के दङ्ग फैलाएको छ आज हामी यतिखेर नेपालमा चलिरहेको बहस संहिता लगायतका समसामयिक विषयमा नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव आङ्काजी शेर्पा जो अमेरिकामा हुनुहुन्छ केही दिनदेखि उहाँसँग कुराकानी गरिरहेका छौँ यतिखेर छोटो विश्राम लिन्छौँ विश्राम पछाडि फेरि आउनेछौँ